उपत्यकामा दशैं तिहार लक्षित शुपथ मूल्यका पसल आजदेखि सञ्चालनमा। सामानको मूल्य सूची प्रकाशित। चिनी र नुन प्रति परिवार 4 किलो मात्रै पाइने। कार्तिक 7 भित्र क्लिन फिड लागू गराउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। निजी मिडियाको हकहितका लागि सहयोग उपलब्ध गराउने आश्वासन। बालिका बलात्कारीलाई मृत्युदण्डबारे संसदीय समितिमा बहस चुलियो। नेपालमा बलात्कारको अवस्था चिन्ताजनक नरहेको गृहमन्त्री थापाको प्रतिक्रिया। सरकारले निजी प्रयोगशालालाई पीसीआर टेस्टको शुल्क समायोजन गर्न दियो 24 घण्टे अल्टिमेटम। मूल्य समायोजन नगरी पीसीआर टेस्टका लागि दिएको स्वीकृति खारेज गर्ने र कालो बजारीमा कारवाही गर्ने चेतावनी। काठमाडौँको मनमोहन अस्पतालले दिएन स्वास्थ्यकर्मीलाई 8 महिनादेखिको तलब। 28 जना निकालिए, कर्मचारी रिले अनशनमा। विश्वभर कोरोना संक्रमितको संख्या 3,41,00,000 नाघ्यो। संक्रमित मध्ये 2,54,00,000 निको भए, 10,18,000 भन्दा बढीको मृत्यु। आईपीएल T20 क्रिकेटमा कोलकाताको दोस्रो जित। राजस्थान रोयल्स 37 रनले पराजित।